कति बोल्नु हुन्छ कति हुन्न थाहा हुन्थेन. मन्त्रीजी प्रधानमन्त्रीले पनि मलाई धेरै इन्करेज गर्नुभएको छ. किनकि एउटा पर्यटक भनेको एउटा सन्देशवाहक हो, एउटा पर्यटक भनेको एउटा शक्तिशाली सन्देश हो. त्यसैले त्यो कुरा चाहिँ हामीले एयरपोर्टमा चाहिँ सुधार्दै गएका छौँ, तर थप सुधार्नुपर्ने छ. यसलाई कसरी लजिकल बनाउने, कसरी न्यायोचित बनाउने, कसरी चाहिँ यसलाई तर्कपूर्ण बनाउने, कसरी रिजनेबल बनाउने भन्ने कुरामा मन्त्रालय सुरुकै दिनदेखि गाडी सञ्चालन गर्नका लागि कोसिस गर्नुपर्छ होला भन्ने लागेको छ. र हाम्रो निष्कर्ष के हो भने त्यो दसैँ अगाडि चाहिँ हामी त्यो सुचारु गर्न सक्दैनौँ. नेपाल सरकार, यत्रो नेपाल सरकार, सिङ्गो नेपाल सरकारले एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने स्थिति, यो वास्तवमा भने गम्भीर कुरा हो. कुलेखानीको सन्दर्भमा त्यहाँ ठुलो ड्याम त्यसमुनिको अर्को आयोजना पूर्ण रूपले क्षति मतलब डुबान भयो. अब त्यसको क्षति यकिन हुन अझै बाँकी नै छ. भनेअनुसारको जिल्लामा एनको दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिनेछ. उपलब्ध स्रोत साधनको उच्चतम प्रयोगद्वारा सडक व्यवस्थापन र यात्रु सुरक्षातर्फ केन्द्रित रहेका छौँ. पेपर पनि 300 प्लस पेपरहरू चाहिँ एक्सट्र्याक्टहरू भएकोबाट रजिस्ट्रेसन भइसकेको छ. यो सभ्यताका बारेमा एक्सपर्टिज भएका मान्छेहरू भेला भएर भनेदेखि सभ्यतालाई चाहिँ एउटा शान्तिको द्वारको रूपमा, एउटा शान्तिको मार्गको रूपमा. अनि बजार धेरै महँगो छ पहिलाको तुलनामा, बजारहरू धेरै महँगो भइसकेको छ. च्याङ्रा हामीले 1350 बेचिरहेको छ. जिन्दु खसी चाहिँ तपाईँको 720 600 720 छ. Thank you.